ओम श्री परमात्मने नमः। सच्चिदानंदरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीमद् भगवद गीता को 23वां स्वाध्याय सत्र में यहाँलाई स्वागत छ। दोस्रो अध्यायको 66वां श्लोकसम्म हामीले स्वाध्याय गरेका छौं। आज हामीले 67वां नम्बरको श्लोकलाई अध्ययन गर्नेछौं। इन्द्रियाणां हि चरतां यन्मनोनुविधीयते तदस्य हरति प्रज्ञां वायुर्नावमिमां भसि। इन्द्रियाणां हि इन्द्रियहरूमध्ये एउटा इन्द्रिय नै इन्द्रियाणां इन्द्रियहरूमध्ये ही कारण कि निश्चय पनि चरताम विचरण गर्दै यानी कि आफ्ना विषयहरूमा विचरण गर्दै यन्मनः अनुविधीयते यत्मनः जुन मनलाई इन्द्रियले अनुविधीयते आफ्नो अनुगामी बनाउँछ, आफ्ना अधीन गर्दछ। तद अस्य त्यो एक्लै मन अस्य यस बुद्धिको हरति प्रज्ञाम त्यसको बुद्धिलाई हरति हरण गर्दछ। जसरी वायुले नावम इव अम्भसी जलमा नावका जस्तै डुङ्गाका जस्तै नौकाका जस्तै आफ्नो वेगमा हरण गर्दछ। त यस प्रकार भनियो कि आफ्ना विषयमा विचरण गर्दै इन्द्रियहरूमध्ये एउटा इन्द्रियले पनि जुन मनलाई आफ्नो अनुगामी बनाउँछ, त्यो एक्लो मन जलमा नौकालाई वायुको जस्तै डुङ्गालाई हावाले लगेर जस्तै यसको बुद्धिलाई हरण गर्दछ। यसलाई फेरि हेरौँ। किनकि जो आफ्ना विषयमा विचरण गर्नेवाला स्व विषयेषु प्रवर्तमानानां चरताम आफ्ना विषयमा विचरण गर्ने अर्थात् आफ्ना विषयहरूमा प्रवृत्त भएको इन्द्रियहरूमध्ये जसका पछि पछि यो मन जान्छ यानी कि विषयहरूमा प्रवृत्त हुन्छ, त्यो त्यस इन्द्रियका विषयलाई विभागपूर्वक ग्रहण गर्नमा लागिरहेको यो मन यस साधकको आत्म अनात्म सम्बन्धी विवेक ज्ञानबाट उत्पन्न भएको बुद्धिलाई हरण गर्छ, अर्थात् यसले नष्ट गरिदिन्छ। कसरी हरण गर्छ? यहाँनिर उदाहरण दियो, वायु नावम इव अम्भसी। जसरी जलमा नौकालाई डुङ्गालाई वायुले हरण गर्दछ, जस्तै वायु जलमा चल्ने इच्छावाला पुरुषहरूको नौकालाई बाटोबाट हटाएर हावाको आफ्नो दिशातर्फ उल्टा मार्गतिर दिएर जान्छ, त्यस्तै यो मन पनि आत्मविषयक बुद्धिलाई विचलित गरेर विषयक बनाइदिन्छ। अब यसै विषयमा यसको उपसंहार गर्दै भन्दै हुनुहुन्छ। 68 नम्बरको श्लोक हेर्नु होला। तस्माद्यस्य महाबाहो निगृहीतानि सर्वशः इन्द्रियाणीन्द्रियार्थेभ्यः तस्य प्रज्ञा प्रतिष्ठिता। तस्माद् यस्य महाबाहो तस्मात् महाबाहो त्यसैले हे महाबाहो यस्य जुन पुरुष का
जुन मानिसका इन्द्रियाणि इन्द्रियहरू इन्द्रियार्थेभ्य इन्द्रियहरूका विषयहरूबाट सर्वशः निगृहीतानि सबै प्रकारले या पूर्णतया निगृहीतानि माने निग्रह गरेको छ, वशमा गरेको छ। के मान्नु पर्दछ भने तस्य प्रज्ञा प्रतिष्ठिता, त्यसैको बुद्धि स्थिर छ। अब यो प्रसङ्ग चलिरहेको छ, मन र इन्द्रियहरूलाई वशमा गर्ने जो विषय चलिरहेको छ त्यसैको उपसंहार गर्दै यहाँ भन्दै हुनुहुन्छ कि जसका मन र इन्द्रियहरूमा यस संसारको आकर्षण छैन त्यसैको बुद्धि प्रतिष्ठित छ। तस्माद् यस्य महाबाहो निगृहीतानि सर्वशः, कि हे महाबाहो जुन मानिसका इन्द्रियहरू इन्द्रियहरूका विषयहरूबाट सर्वथा वशमा गरेका छन् उसैको बुद्धि स्थिर छ, उसैको बुद्धि प्रतिष्ठित छ। हैन, किनकि इन्द्रियहरूको प्रवृत्तिमा नै दोष छ। इन्द्रियहरू अलग अलग विषयहरूमा प्रवृत्त भए त यहाँ प्रवृत्तिबाट निवृत्तितर्फ लिएर आउनु छ, प्रवृत्ति गराउनु छैन कि निवृत्ति गराउनु छ। त्यसैले भन्छन् हे महाबाहो जुन सन्यासीको जुन साधकका इन्द्रियहरू आफ्ना शब्दादि विषयहरूबाट सबै प्रकारले भन्नाले बाहिरबाट एउटा देखावटी हुन्छ, एउटा मनबाट हुन्छ। यता यहाँनिर भन्न खोजिएको हो सबै तरिकाले अर्थात् मानसिक आदि भेदहरूद्वारा निगृहित गरिएको छ, वशमा गरिएको छ, त्यसैको बुद्धि प्रतिष्ठित भएको हो। अब यो संसारमा लौकिक व्यवहारहरू छन्, वैदिक व्यवहारहरू छन्, अनि सबको सब यो जति पनि व्यवहार संसारमा देखिन्छ यो सबै अविद्याको कार्य हो। अतः जसलाई विवेक ज्ञान प्राप्त भइसकेको छ यस्ता स्थित प्रज्ञका लागि अविद्याको निवृत्तिका सँगसँगै यो सांसारिक व्यवहार पनि निवृत्त हुन्छ र अविद्याको विद्याका साथमा विरोध भएका कारणले त्यो अविद्याको पनि निवृत्त हुन्छ। यसैका विषयमा अर्को श्लोक बताइएको छ, या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी, यस्यां जागृति भूतानि सा निशा पश्यतो मुने। जसका इन्द्रियहरू सर्वथा वशमा छन् त्यसमा र साधारण मनुष्यमा के अन्तर छ, के फरक छ, यसलाई बताउनुहुन्छ। सर्वभूतानाम या निशा, सबै प्राणीहरूको, सर्वभूतानाम सबै प्राणीहरूको या निशा जुन रात छ, रात केलाई बतायो, जो परमात्माबाट विमुक्ता छ। तस्याम संयमी जागर्ति, त्यसमा संयमी पुरुष, संयमी साधक जागृति जागरण गर्दछ, जाग्दछ, बिउजेको हुन्छ। अनि यस्याम जागृति भूतानि, यस्याम सर्वाणि भूतानि जागृति, जसमा सबै प्राणीहरू जाग्दछन्, बिउजेका हुन्छन्। हैन, यानी कि बिउजेका हुन्छन् का मतलब के भयो, भोग र संग्रहमा लागेका हुन्छन्। सा मुने पश्यतः निशा, त्यो मुनेको अर्थ भयो तत्व जान्ने वाला, त्यो मुनिको दृष्टिमा त्यो पश्यतः निशा, त्यसलाई रातको रूपमा देख्दछन्। यसैलाई भनियो कि तामस स्वभावका कारण सबै पदार्थहरूलाई अविवेक गराउने वाला रात्रिको नाम के हो, निशा हो। अनि सबै भूतको निशा अर्थात सबैको रात्रि। अब निशा, यो निशा के हो, यो निशा परमार्थ तत्व जो कि स्थित प्रज्ञको विषय हो। जसरी उल्लू आदि का लागि जो दिन
पनि रात हुन्छ हैन। त्यस्तै निशाचर स्थानीय जो सम्पूर्ण अज्ञानी मनुष्यहरू छन्, जसमा परमार्थ तत्त्व विषयक बुद्धि छैन, उनी सबै प्राणीहरूका लागि अज्ञात भएका कारण यो परमार्थ तत्त्व रात्रिका जस्तै हो। अब यस परमार्थ तत्त्व रूप रात्रिमा अज्ञान निद्राबाट जागेको संयमी को जाग्दछ, यसमा या निशा सर्वभूतानां तस्याम जागृति संयमी, त्यसमा यो संयमित रहेको योगी जाग्दछ। त जसका इन्द्रियहरू र मन जसका बसमा छैनन्, जो भोगमा आसक्त छ, ती सबका सब के भए त परमात्मा तत्त्वका तर्फबाट सुतेका छन्। त परमात्मा के हो? परमात्मालाई फेरि भनियो तत्त्व ज्ञान के हो? हामी दुःख किन पाइरहेका छौँ? यो सन्ताप, यो जलन, रात दिनका दुःख यो किन भइरहेका छन्? हामी जे गरिरहेका छौँ यसको परिणाम के भइरहेको छ या के हुनेवाला छ, यसतिर कदापि नदेखेर जसले यसको चिन्तनै गरेन, परमात्मा तत्त्वको तत्त्वज्ञान उनका लागि रात हो, उनका लागि अँधेरा हो, अँध्यारो हो। उनीहरू त्यो रातमै छ। सम्पूर्ण प्राणीहरूका लागि जो रात छ, यानि कि परमात्माको विमुखता छ, त्यसमा संयमी जागरण गर्दछ, विवेकले काम लिन्छ। र जसमा सबै प्राणी जाग्दछन्, भोग सङ्ग्रहमा लागेका हुन्छन्, यो तत्त्वलाई जान्नेवाला मुनिका दृष्टिमा यो रात्रि हो। अब मननशील संयमी मनुष्यलाई संसार कस्तो देखिन्छ? रात जस्तै देखिन्छ। यसमा यो प्रश्न उठ्दछ के यो सांसारिक पदार्थहरूका सम्पर्कमा आउँदैन? यदि आउँदैन भने यो संयमीको जीवन निर्वाह कसरी हुन्छ? यदि आउँछ भने उसको स्थिति कस्तो हुन्छ? यसैका बारेमा विवेचन गर्दै अगाडि भनियो, आपूर्यमाणमचल प्रतिष्ठं समुद्रमापः प्रविशन्ति यद्वा तद्वद् कामा यं प्रविशन्ति सर्वे सशान्तिमाप्नोति न कामकामी। सशान्तिमाप्नोति न कामकामी। आपूर्यमाणम् अचलं प्रतिष्ठं समुद्रम आपः प्रविशन्ति यद्वत्। यद्वत् जसरी आपः सबै नदीहरूको जो जल छ, आपूर्यमाणम भरिएको, चारैतिरबाट जलै जलले भरिएको छ, यस प्रकारको अचलम प्रतिष्ठम, अचल समुद्र आफ्नो मर्यादामा अचल छ, प्रतिष्ठित छ, स्थित छ, त्यो रहेको हुन्छ। कसरी? समुद्रम आपः, त्यस समुद्रमा जो चारैतिरबाट जलै जलले भरिएको छ, आपूर्यमाणम समुद्रम प्रविशन्ति, यो नदी आदिको जल चारैतिरबाट जलले भरिएको समुद्रमा आएर मिल्दछ। मिलेपछि के हुन्छ? अचल प्रतिष्ठम, त्यो अचल रहन्छ। समुद्र आफ्नो मर्यादामा रहन्छ, समुद्र आफ्नो स्थितिमा रहन्छ। त्यस्तै तद्वत्, माथि यद्वत् थियो, त्यस्तै तद्वत् कामा, कामा सबै प्रकारका भोग पदार्थहरू, यम जुन संयमी मानिसलाई विकार उत्पन्न नगरिकन प्रविशन्ति, त्यसलाई प्राप्त हुन्छन्, सर्वे सबै स त्यो शान्तिमाप्नोति, परम शान्तिलाई प्राप्त हुन्छ, न कामकामी, कामनाको कामना गर्नेवाला, कामको कामना गर्नेवाला, भोगहरूको कामना गर्नेवालालाई त्यो शान्ति प्राप्त हुँदैन। तद्वत् त्यस्तै सर्वे कामाः, अब यहाँ क्या है?
सर्वे कामाः सम्पूर्ण भोग पदार्थहरू यम जुन संयमी मानिसलाई विकार उत्पन्न नगरिकन प्रविशन्ति प्राप्त हुन्छन् सह शान्तिम आपनोति त्यही मानिस परम शान्तिलाई प्राप्त गर्दछ। कामनामा नै डुबेको व्यक्तिले शान्ति प्राप्त गर्दैन। अब यसलाई फेरि एकपटक हेरौँ भनेपछि जसरी जलले भरिएको अचल प्रतिष्ठावाला समुद्रमा अचल भावले जसको प्रतिष्ठा छ स्थिति छ यस्तो आफ्नो मर्यादामा स्थित रहेको समुद्रमा सबैतिरबाट जो आइरहेको जल छ त्यसमा प्रवेश गर्दछन् र कुनै प्रकारको विकार उत्पन्न नगरिकन त्यसमा समाहित हुन्छन्। यानी कि सारा नदीहरूको जल अनेक प्रकारका कुनै पनि प्रकारका विकारहरूलाई उत्पन्न नगरिकन समुद्रका जलमा प्रवेश गर्दछन्। यस्तै विषयहरूको सँग रहे पनि जुन पुरुषमा समस्त इच्छाहरू समुद्रमा जलका जस्तै कुनै पनि विकार उत्पन्न गर्दैनन्, सबै प्रकारले प्रवेश गर्दछन्। अर्थात् जसका समस्त कामनाहरू आत्मामा लीन भइसकेका छन् त्यसलाई आफ्नो वशमा गर्न सक्दैन। अर्थात् त्यस पुरुषलाई शान्ति प्राप्त हुन्छ। शान्ति माप्नोति, त्यसलाई शान्ति मिल्दछ, मोक्ष मिल्दछ। अनि दोस्रा जो भोगमा रमेका छन् कामना गर्नेवाला जो साधकहरू छन् उनीहरूलाई यो शान्ति प्राप्त हुँदैन। अभिप्राय के हो? जसलाई पाउन इच्छा गरिन्छ कुनै प्रकारका भोगहरूको नाम काम हो, अनि जसलाई पाउने इच्छा गरियो त्यो इच्छा पनि स्वभाव हो, त्यो कामकामी हो। त्यो कामकामी निरन्तर कामनाहरू भोगहरूलाई प्राप्त गर्ने इच्छा गर्ने स्वभाववालालाई कहिले पनि शान्ति मिल्दैन। विहाय कामान् यः सर्वान् पुमांश्चरति निःस्पृहः निर्ममो निरहङ्कारः स शान्तिमधिगच्छति। एउटा प्रश्न आएको थियो कि स्थित प्रज्ञ कसरी चल्दछ, कसरी हिँड्दछ, कसरी गमन गर्दछ। त यहाँ भनियो विहाय कामान यह सर्वान पुमांश्चरति निःस्पृहः। विहाय भने छोडेर, कामान कामनाहरूको, यह जो मानिस, सर्वान सबै, पुमान मानिस, चरति चरति माने आचरण गर्दछ, निष्प्रिय स्प्रिया रहित, निर्मम ममता रहित, निरहंकार अहंकार रहित, स शान्तिम अधिगच्छति त्यो नै शान्तिलाई प्राप्त हुन्छ। त विहाय कामान हेर्नुस्, जसले कामनाहरूको त्याग गरिसक्यो। कामना के भयो त? अप्राप्त वस्तुको इच्छाको नाम कामना हो। जो प्राप्त भएको छैन त्यो मिलोस् भन्ने वालाको नाम कामना हो। त स्थित प्रज्ञ महापुरुष सम्पूर्ण कामनाहरूको त्याग गरिदिन्छ। कामनाहरूको त्याग गरेमा के भयो या त्याग भएमा के भयो? शरीरका निर्वाहका लागि जो आवश्यकता देखिन्छ, अर्थात् जीवन निर्वाहका लागि प्राप्त हुनेवाला अप्राप्त वस्तु आदिको जो आवश्यकता देखिन्छ त्यसको नाम स्पृहा हो, निष्प्रिय। त्यो मलाई पनि यो मिलोस्। त स्थित प्रज्ञ व्यक्ति के गर्छ? मलाई पनि यो मिलोस् भन्ने यस प्रकारको स्पृहाको त्याग गरिदिन्छ। अब जसका लागि यो शरीर पाइयो, जसका लागि जसको यसलाई आवश्यकता थियो त्यो तत्त्वको प्राप्ति भइसकेपछि के मानिन्छ? त्यो परम तत्त्वको प्राप्ति भइसकेपछि के मानिन्छ? मेरा आवश्यकताहरू पूर्ण भइसकेका छन्। यो शरीर रहोस् वा नरहोस्, अब शरीर निर्वहनको कुनै अर्थ रहँदैन। त्यसैले शरीरका तर्फबाट कुनै कामना गर्दैन, शरीरका लागि कुनै स्पृहा गर्दैन। त्यसैले विहाय कामान यह सर्वान
यो पुरुष जो सबै कामनाहरूको त्याग गरेर निष्प्रिय चरति, स्प्रिय रहित भएर आचरण गर्दछ। निर्मम, म मेरो मेरो आफ्नो वस्तु भन्नेवालाको पनि त्याग गरिदिन्छ। निरहङ्कार, यो शरीर मै हुँ, यो गरेका कार्यहरू मेरै हुन्, यस प्रकारको अहङ्कारले रहित जो हुन्छ स शान्ति मधिगच्छति, त्यो स्थित प्रज्ञ यस प्रकारको शान्तिलाई प्राप्त हुन्छ। अब कामना, स्पृहा, ममता, अहन्ताले रहित भएपछि मात्रै शान्ति प्राप्त हुन्छ। यो यहाँनिर भन्न खोजेको हो। अर्को श्लोक, एषा ब्राह्मी स्थितिः पार्थ नैनां प्राप्य विमुह्यते, स्थित्वा स्यामन्तकालेऽपि ब्रह्मनिर्वाणमृच्छति। अब कामनाले रहित भयो, स्पृहाले रहित भयो, ममताले रहित भयो, अहमताले रहित भएपछि त्यसको स्थिति कस्तो हुन्छ? अब यसको वर्णन गर्दै यस विषयको उपसंहार गरिन्छ। एषा ब्राह्मी स्थिति, एषा यो स्थिति कस्तो हो? ब्राह्मी स्थिति। यो स्थिति ब्राह्मी हो, ब्रह्मसँग सम्बन्धित हो, ब्रह्मलाई पाए सरह हो। हे पार्थ, हे पृथाका पुत्र, नैनाम, नैनामको अर्थ के भयो? न एनाम, यसलाई प्राप्य, पाएर कहिले पनि त्यो व्यक्ति न विमुह्यति, न एनाम प्राप्य विमुह्यति। विमुह्यतिको अर्थ भयो मोहित हुन्छ, न विमुह्यतिको अर्थ भयो मोहित हुँदैन। यानि कि यो ब्राह्मी स्थिति हो, यसलाई प्राप्त गरेपछि त्यो साधकलाई मोहित गर्दैन या त्यो साधक मोहित हुँदैन। स्थित्वा अस्याम, अस्याम स्थित्वा, अस्याम यस स्थितिमा, स्थित्वा स्थित भएर के हुन्छ? अन्तःकालेपि, अन्तःकालमा पनि स्थित भएमा ब्रह्म निर्वाण मृच्छति, ब्रह्मस्वरूप निर्वाण शान्तिलाई, ब्रह्मस्वरूपलाई, त्यसको शान्तिलाई प्राप्त गर्दछ। एषा ब्राह्मी स्थिति पार्थ नैनां प्राप्य विमुह्यते, स्थित्वा स्यामन्तकालेऽपि ब्रह्म निर्वाण मृच्छति। जो माथि बताइयो, यस माथि बताएको अवस्था वाला ब्राह्मी यानी कि ब्रह्ममा हुने वाला स्थिति हो, ब्रह्मको लागि प्राप्त गरेको स्थिति हो। अर्थात् सर्व कर्महरूको सन्यास गरेर केवल ब्रह्म रूपमा स्थित हुनु हो। त भनिन्छ हे पार्थ, यस स्थितिलाई पाएर मानिस फेरि मोहित हुँदैन, अर्थात् मोहलाई प्राप्त हुन सक्दैन। अन्तकालमा पनि, अन्तमा, अन्तिम समयमा, अन्तिम अवस्थामा पनि यदि यस प्रकारको जो माथि भनिएको ब्राह्मी स्थिति छ, यसमा स्थित भएर मानिस ब्रह्ममा नै लीनता स्वरूप मोक्षलाई यदि प्राप्त गर्दछ, यस प्रकारको मोक्षताको लाभ प्राप्त गर्दछ, त्यसपछि ब्रह्मचर्य आदिबाट सन्यास ग्रहण गरेर जीवन पर्यन्त ब्रह्ममा स्थित रहन्छ, त्यो ब्रह्म निर्वाणलाई प्राप्त गर्दछ। यसमा अधिक भन्नु केही छैन। ब्रह्म निर्वाण मृच्छति, ब्रह्म निर्वाणलाई प्राप्त गर्दछ। ब्रह्म निर्वाणम प्राप्यते, मृच्छति प्राप्यति। ओम तत्सदिति श्रीमद्भगवद्गीतासूपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे सांख्ययोगो नाम द्वितीय पारायण। ओम नमो भगवते वासुदेवाय।